यदि तपाईहरुलाई महिनाको 20 देखि 30 हजार घर बसी बसी आफ्नो मोबाइल चलाएर युट्युब देखि कमाउन मन छ भने चाहिँ आजको यो भिडियो अन्तिमसम्म हेर्नु होला, किनकि आजको यो भिडियोमा मैले तपाईहरुलाई यस्तो एउटा टेक्निक ल्याएको छु। तपाईहरु नातिनु होला, तपाईलाई म स्वयं प्रुफ समेत पेश गर्छु। अहिले म तपाईलाई कम्प्युटर स्क्रिनमा दिएर धेरै मान्छेले गरिरहेछन्। तपाईलाई विश्वास छैन भने अहिले मैले तपाईलाई यो प्रुफ पनि देखाउँछु। मेरो कम्प्युटरमा गएर यसको स्कोप अझै पनि यति धेरै छ कि किनकि अहिले म त्यो सब म तपाईलाई देखाउँछु। यसको लागि चाहिँ तपाईलाई एउटा केबल मोबाइल हुनुपर्छ। त्यो मोबाइल अवश्य पनि छ किनकि तपाईले त्यही मोबाइलमा यो भिडियो हेरिराख्नु भएको छ र तपाईलाई सामान्य नेपाली पढ्न आउनुपर्छ। जस्तै लेखेको नेपालीलाई बराबर पढ्न आउनुपर्छ र कतादेखि के गर्ने, कसरी गर्ने र कसरी 20 देखि 30 देखि 40 हजारसम्म तपाईले लिन सक्नुहुन्छ घर बसी बसी भनेर म यो भिडियोमा पुरै जानकारी दिन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र अब म तपाईलाई कम्प्युटर स्क्रिनमा गएर पुरै भिडियो देखाउँछु। ओके, हामी हाम्रो कम्प्युटर स्क्रिनमा आइसकेको छु। अब म तपाईलाई सबैभन्दा अगाडि चाहिँ प्रुफ देखाउँछु किनकि तपाई अब प्रुफ बिना त अब तपाईले काम गरेर पनि काम छैन र भिडियो हेर्न पनि झाउ मान्नुहुन्छ। त्यसैले सबैभन्दा अगाडि चाहिँ म प्रुफ देखाउँछु। प्रुफको लागि मैले यता तपाईलाई च्यानल देखाएको छु। जस्तै फर्स्ट च्यानल छ। फर्स्ट च्यानलको नाम के छ भन्दाखेरि समाचार पार्टी भन्ने छ। अब यसको सब्स्क्राइबर देखेर तपाईहरु नतर्सिनु होला किनकि यो भनेको धेरै लङ टाइम भइसक्यो। यो च्यानल बनेको भनेको कति भइसक्यो भन्दा यहाँ देख्न सक्नुहुन्छ। यो कहिले बनेको भन्दाखेरि मैले तपाईलाई अब देखाउने भने यहाँ देख्न सक्नुहुन्छ। जोइन मे 2014 मा जोइन भएको च्यानल हो। त्यसैले सब्स्क्राइब त अफ कोर्स बढिहाल्छ हैन। यसको भिडियो यदि तपाईले हेर्नुहुन्छ भने भ्यू हेर्नुस्। 6 घण्टा अगाडि 50,000, 19 घण्टा अगाडि 14,000, एक दिन अगाडि 80,000 यसरी आइरहेछ। हेर्नु 20,000, 60,000, 70,000, 21,000। अब यसको मैले मोस्ट पपुलर भिडियो भनेर यता सर्च गर्छु भने एकछिन पपुलर देख्न सक्नुहुन्छ। 5 मिलियन, 2 मिलियन, 1 मिलियन, 1 मिलियन यसरी रहेको छ यसको भिडियोहरु हैन। अर्को यस्तै गरी एक्जाम्पल रहेको छ यो स्मार्ट खबर भन्ने। स्मार्ट खबरले पनि यहाँ देख्न सक्नुहुन्छ। 6 घण्टा अगाडि 20,000, 17 घण्टा अगाडि 10,000 यसरी यसको भ्यू पनि तपाईले यहाँ इजिली देख्न सक्नुहुन्छ। त्यसरी अर्को देख्न सक्नुहुन्छ इन्स्टाइट नेपाल न्यूज टिभी भनेर यसको पनि भ्यूहरु एकदम राम्रो छ। र त्यसरी इन्फो खबर भन्ने पनि यहाँ देख्न सक्नुहुन्छ। यसको भ्यू पनि अब त्यसरी यहाँ देख्न सक्नुहुन्छ। यो नेपाली भन्ने च्यानल पनि रहेको छ। यसको पनि भ्यू ठीकठाक आइरहेको छ। त्यसरी यहाँ फेरि जगत खबर भन्ने छ। यसको पनि भ्यू ठीकठाक आइरहेको छ। मैले तपाईलाई यो किन देखाएको भन्दाखेरि यसमा कम्पिटिसन छँदै छैन। जति च्यानल आयो त्यति उसको भ्यू बढ्छ। अब यिनको यदि तपाईले भिडियो हेर्ने हो भने भिडियोमा के गरेको छ यहाँ देख्न सक्नुहुन्छ। मङ्सिर 1 गतेको बिहानबादको खबर भनेको छ। अब यो खबर कतादेखि ल्याउने, कसरी भोइस ओभर गर्ने, भिडियो कसरी बनाउने त्यो सम्पूर्ण कुरा म भन्छु। सबभन्दा अगाडि चाहिँ हामी यो समाचार पार्टीको अर्निङ चाहिँ हेर्छौँ। अब किनकि अर्निङ इम्पोर्टेन्ट छ नि त। अब बिना अर्निङ त अब अफकोर्स तपाईले काम गर्नुहुन्न। सो म यसलाई लिएर यता राखेर यसको अर्निङ हामी चेक गर्न गइरहेको छौँ। सो यहाँ देख्न सक्नुहुन्छ यसको अर्निङ भनेको महिनाको $700 भनेको इजिली आउँछ। $700 भनेको नेपाली लगभग 80,000 पुग्न जान्छ। यो $700 देखाएको छ तर यसको बिच्चामा हुन्छ। यसले महिनाकै 1 लाख त इजिली कमाउँछ है। अब यो च्यानल हेरौँ, स्मार्ट खबर भन्ने च्यानल हेरौँ। यसलाई म कपी गर्छु र यता यो सोशल ब्लेड भन्ने छ यसमा गएर मैले यसलाई यता पेस्ट गरिदिन्छु र पेस्ट गरेपछि अब यसको अर्निङ देख्न सक्नुहुन्छ। $300 भनेको छ। यो लगभग 50 देखि 60,000 भनेको यसले इजिली कमाइरहेको छ 1 महिनामा है। अब त्यसपछि यो इनसाइट नेपाल टिभी भन्ने रहेको छ। यसलाई मैले कपी गरेँ। अब त्यसपछि यता लिए। अब फेरि यता लिए। यसको अर्निङ मैले तपाईहरुलाई देखाएँ। यसको अर्निङ देख्न सक्नुहुन्छ 30-40 हजार महिनाको 30-40 हजार इजिली छ। अब यसरी यो सबै तपाईहरु आफैले चेक गर्न सक्नुहुन्छ। मैले चेक गर्दै देखाउँदै गरे भने भिडियो लामो हुन्छ हैन। अब मैले यो देखाउनुको कारण के हो भन्दाखेरि चाहिँ तपाईले घर बसी बसी केही गर्नु पर्दैन। अब अहिले यतादेखि कन्टेन्ट कतादेखि ल्याउने त्यो पनि म भन्छु। कसरी तपाईले त्यसलाई पढ्ने त्यो पनि भन्छु। अनि यो थम्बनेल कसरी बनाउने त्यो पनि भन्छु। सबै कुरा म भन्छु है त। ओके, अब चाहिँ म तपाईलाई त्यो भन्न गइरहेको छु। यसको लागि चाहिँ तपाईलाई एउटा साधारण मोबाइल चाहिन्छ हैन। मोबाइल एउटा साधारण चाहिन्छ। त्यसपछि तपाईले गर्ने भनेको चाहिँ आफ्नो गुगल क्रोममा गएर चाहिँ जस्तै यहाँ देख्न सक्नुहुन्छ मैले यो अनलाइन खबर भन्ने रहेको छ। अनलाइन खबर ओपन गरेको छु। अब अनलाइन खबरमा गएर अब के गर्ने भन्दाखेरि जस्तै समाचार भनेको छ नि यहाँ देउबा उबेन एकछिन। ओके, मलाई नेपाली राम्रो पढ्न आउँदैन। देउबा उबेन भएर भन्नुपर्छ, नयाँलाई बाटो खोल्नुपर्छ भन्ने टाइटल रहेको छ। यसलाई सिम्पली के गर्नु होला, यसलाई यसरी कपी गर्नु होला। कपी नगर्दा पनि हुन्छ। तपाईले यही वेबसाइटमा जानु होला, आफ्नो मोबाइल निकाल्नु होला। मोबाइलमा तपाईले यसलाई के गर्नुहुन्छ, रेकर्ड गर्नुस्। रेकर्डिङ भन्ने अप्सन छ नि मोबाइलमा। रेकर्ड गरेर पहिला टाइटल भन्नुस्। टाइटलमा अलि धमधार दिनुस्। जस्तै देउबा अभिभावक भएर बस्नुपर्छ, न्यायलाई बाटो खोल्नुपर्छ भन्ने कसको भनाइ हो? यो को गगन थापा हैन। गगन थापाले यस्तो भन्छन् उस्तो भन्छन् भनेर तपाईले भन्न सक्नुहुन्छ। अनि त्यसपछि यही लेखेको, यही 1 मङ्सिर काठमाडौँ कांग्रेस महामन्त्री गगन कुमार थापा हिजो आज बिहानदेखि राति अबेरासम्म घर दैलो नै हुनुहुन्छ भनेर यसरी यो पढ्दै जा। यो पढ्दै गएपछि तपाईलाई स्क्रिप्ट पाइसक्यो। अब तपाईले फोटो कहाँदेखि ल्याउने भन्दाखेरि यो फोटो भनेको यो गगन थापा छ नि, गगन थापाको अब तपाईले यता
गुगलमा जाने र यता GAGAN गगन THAPA थापा भनेर लेख्ने अनि यता यो इमेज भन्ने छ नि न्युज हैन सरी इमेज भन्नेमा यहाँ देख्न सक्नुहुन्छ यो सब गगन थापाको फोटोहरु यो सबलाई डाउनलोड गर्नुस् तपाईको भिडियोमा कति लाग्छ र एडिटिङ एपमा तपाईको यही मोबाइलमा काइनमास्टर देखि तपाईले एडिट गर्न सक्नुहुन्छ एडिट इजी छ अब यदि तपाईले यो भिडियो हेरिराख्नु भएको छ भने अफ कोर्स मलाई जाँचमा लाग्छ तपाईलाई सामान्य एडिटिङ त आउँछ फोटो लिँदै फोटो मात्र राख्दै अनि तपाईको भोइस ओभर चाहिँ मुनि राख्दिनु होला यो गरेपछि अब तपाईले सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि तपाईले यसको टाइटल चाहिँ एकदम राम्रो दिनुपर्छ जस्तै यहाँ देख्न सक्नुहुन्छ नेपाली न्युज आज 1 गते मुख्य समाचार भनेर चट्ट छ अब जस्तै अर्को यहाँ देख्न सक्नुहुन्छ अर्को एउटा म तपाईलाई इन्ट्रेस्टिङ देखाउँछु यहाँ देख्न सक्नुहुन्छ फेरि प्रचण्डमाथि बम हमला भनेर यो टाइटल छ नि यो टाइटलहरु सब तपाईले त्यही वेबसाइट देखि जस्तै एउटा मात्र वेबसाइट हैन यो त मैले अनलाइन खबर देखाए त्यसरी रातो पार्टीमा जान सक्नुहुन्छ यो पुरै न्युज हो यो पुरै न्युज कभर गर्नुस् न त्यसपछि यो साझा खबर त्यसपछि यो बीच माण्डु भनेर यस्तो प्लेटफर्महरु छ यता गएर तपाईले इजिली न्युज कलेक्ट गर्न सक्नुहुन्छ र सामान्य मैले अघि भनेको छु नि तपाईले आफ्नो नेपाली पढ्न आउँछ भने सामान्य त्यो न्युज पढ्नु होला अनि त्यो पढेको रेकर्डिङलाई एडिटिङमा ल्याएर फोटो र रेकर्डिङ फोटो जति प्ले गर्नु होला र मुनि रेकर्डिङ जस्तै म तपाईलाई यहाँ अलिकति देखाउँछु पनि अब तपाई फेरि कन्फ्युजन हुन सक्छ हैन यहाँ देख्न सक्नुहुन्छ ल ल यसरी फोटो मात्र प्ले छ नि यहाँ हेर्न सक्नुहुन्छ पुरै फोटो ल पुरै फोटो पुरै फोटो पुरै फोटो पुरै फोटो यसरी तपाईले पनि फोटो प्ले गरेर भिडियो बनाउन सक्नुहुन्छ त्यसपछि तपाईले लगातार हाल्नु भयो भने तपाईले कम्तिमा पनि 2-3 महिना चाहिँ धैर्यता गर्नुपर्छ 2-3 महिनासम्म चाहिँ तपाईले इजिली धेरै नहाल्नुस् हप्ताको 3टा भिडियो चाहिँ हाल्नुस् जसरी भयो भने हैन धेरै मिनेटको पनि हाल्नु पर्दैन 5-6 मिनेटको हाल्नुस् न एउटै न्युज तपाईको 1 मिनेट त्यति बनिहाल्छ विभिन्न न्युजहरु छ नि सबै न्युजलाई कलेक्ट गर्नुस् अनि त्यसपछि अनि के लेख्न सक्नुहुन्छ है आज यति गतिको मुख्य समाचार भनेर अघि दिएको न्युजहरु पढ्नुस् अब तपाईलाई अर्निङ मैले अघि नै देखाइसकेको छु अब यो तपाईको हातमा तपाईले अब कसरी गर्ने नगर्ने तपाई गर्न चाहनुहुन्छ गर्न चाहनुहुन्न तपाईको इन्ट्रेस्टको कुरा हो मैले तपाईलाई फोर्स गर्न सक्दिन अब तपाईहरु भन्नु होला त आफूले चाहिँ किन गरिनस् सो मेरो आफ्नै युट्युब च्यानल भनेको विभिन्न छ मलाई यसमा इन्ट्रेस्ट छैन यो एउटा मनी जेनेरेट भएको कुरा चाहिँ देखेको भएर मैले तपाईलाई शेयर गरेको आई होप अब तपाईलाई आजको भिडियो मन पर्यो होला यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र यो च्यानललाई शेयर गर्नु होला किनकि यो च्यानलमा चाहिँ म तपाईलाई लेजेन्ड यस्तै नै काम गरेर पैसा कमाउने मेथडहरु चाहिँ तपाईलाई बताउँछु तर तपाईको मेहनत र समय चाहिँ अफ कोर्स दिनुपर्छ जसले समय दिन सक्दैन जसले मेहनत गर्न सक्दैन त्यसले त कमाउन सक्दैन अब कमेन्टमा आएर गाली गर्दै बस्नु होला तपाईहरुको चाहिँ यदि तपाईहरु अब साच्चै काम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले काम गर्न सक्नुहुन्छ है त